नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिममा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म राहु काल बारे विशेष जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। धेरै महानुभावको जिज्ञासा रहेको हुन्छ कि गुरुजी, यो राहु काल भन्छ, यो राहु काल भनेको के हो अनि यो कुन समयमा हुन्छ र हामीले कसरी बार्ने, के बार्ने, यसमा के गर्नुहुने नहुने भन्ने बारेमा धेरै जिज्ञासाहरू क्वेसन आएको हुनाले मैले यस सम्बन्धी सामग्री सबैलाई जानकारी होस् भनेर आज प्रस्तुत गर्ने जम्मा गरेको छु। राहु काल भनेको एउटा विशेष अशुभ समय हो। यो प्रत्येक दिन रहन्छ, प्रत्येक दिन दिनको 90 मिनट अथवा जुन 1.5 घन्टाको समय हो यसलाई विशेष अशुभ मानिन्छ र यो समयमा चाहिँ हामीले महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु उत्तम मानिन्छ। जस्तै कुनै यात्रामा जानु छ, महत्त्वपूर्ण कामको लागि जानु छ भने त्यो राहु कालको समयमा यात्रा नगर्नु उचित हुन्छ। यदि तपाईँले त्यो समयमा यात्रा गर्नुभएमा बाटामा कुनै अवरोध उत्पन्न हुने अथवा दुर्घटनाको सम्भावना हुने अथवा त्यो गए पनि त्यो काम यात्रा तपाईँको बिना अर्थको हुनसक्छ। त्यस्तै गरी यहाँले व्यापार व्यवसायको सुरुवात गर्नुभएमा त्यो समय राहु कालको समयमा गर्नुभएमा पछि घाटा लाग्ने अथवा व्यापार सक्सेस नहुने खालको अवस्था हुनसक्छ। त्यस्तै गरी यसरी कुनै पनि महत्त्वपूर्ण काम, जुन वैदिक कामहरू, विवाह लगायत अन्य महत्त्वपूर्ण समय कुराहरू पनि यो राहु कालको समयमा महत्त्वपूर्ण काम छल्नु भनिएको छ, यो विचार गर्नु आवश्यक रहेको छ। राहु काललाई राक्षस प्रवृत्तिको छाया मानिन्छ। यही कारणले गर्दा यो समयमा गरिएका कामहरू प्राय असफल हुने गरेका छन्। राहु कालको समय दिन अनुसार कहिले बिहानको समयमा, कहिले मध्याह्नमा अनि कहिले दिउँसो र साँझको समयमा हुने गरेको छ। शास्त्र अनुसार राहु काललाई विशेष गरी आइतबार, मङ्गलबार र शनिबार बढी खराब मानिएको छ र यो बार पनि अनि राहु काल पनि परेर कुनै काम सुरु भएको छ भने पक्कै पनि असफलता हात लाग्नेछ। राहुलाई पाप ग्रह अथवा छाया ग्रह मानिन्छ र यो समयमा गरिएका कामहरू छायामा पर्नेछन्। अब राहु काललाई कसरी गणना गर्ने, कुन समयमा राहु काल पर्छ त भन्ने जानकारी यहाँले लिन सक्नुहुनेछ। यसलाई आधार मान्दा विशेष गरी एक दिनको समयलाई मानिन्छ, जसमा 12 घन्टा बिहानको 6 बजेदेखि बेलुकाको 6 बजेसम्मको समयलाई हामीले 8 भाग लगाउन सक्छौँ र यो 8 भागको जुन समय रहेको हुन्छ यो भाग अनुसार दिन अनुसार चाहिँ फरक पर्छ। तपाईँले राहु कालको समयमा कुनै पनि सामान खरिद गर्नुभएमा त्यसबाट तपाईँलाई सोधे जस्तो फाइदा हुन सक्दैन, त्यो छिटै टुट्ने, फाट्ने अथवा हराउने सम्भावना हुन्छ। त्यही भएर तपाईँले कुनै सामग्री किन्दा पनि यो राहु काललाई छल्नु भएको राम्रो हुन्छ। राहु काललाई गणना गर्दा बिहान 6 बजेदेखि बेलुकाको 6 बजेसम्मको जुन 12 घन्टाको अवधि रहेको हुन्छ यसलाई हामी आधार मान्न सक्छौँ र यसको प्रत्येक 90 मिनट अथवा जुन 1.5 घन्टाको समय हुन्छ यसलाई हामीले भाग गऱ्यौँ भने ठ्याक्कै 8 भागमा हामी विभाजन गर्न सक्छौँ। 12 घन्टालाई 8 भागमा हामी विभाजन गर्न सक्छौँ र यसलाई 90 मिनटमा हामी अशुभ मान्छौँ। अथवा हजुर, एक दिनलाई जब बिहानको 6 बजेदेखि बेलुकाको 6 बजेसम्म हामी 12 घन्टालाई 8 भागमा लगाउँछौँ र 90 मिनटको जुन समय रहेको हुन्छ प्रत्येक 90 मिनट त्यसमा कुन समयमा, कुन दिन, कुन समयमा राहुकाल पर्छ यहाँले थाहा पाउन सक्नुहुनेछ। र यो सूर्योदय अनुसार फरक पनि पर्न सक्छ, किनभने सूर्य 5 बजेर 10 मिनटमा उदाए भने फेरि राहु काल पनि के हुन्छ अलिकति ओरस गर्न सक्छ। त्यस कारणले यहाँले सूर्योदयलाई थोरै ख्याल गर्नुहोला, तर मोटामोटी समय चाहे त्यो दिन लामो भएको बेला होस् चाहे छोटो बेला भएको होस् त्यसलाई थोरै अगाडि पछाडि गर्न सकिन्छ, त्यो यहाँले विचार गर्नुहोला। तर म विशेष गरी मध्य जुन समय रहेको हुन्छ बिहान 6 बजेदेखि बेलाको 6 बजेसम्मको अवस्थालाई आधार मानेर म के कुरा यहाँलाई बताउँछु, जुन बार अनुसार निम्न रहेका छन्। आइतबारको दिन राहु काल बेलुका अथवा साँझ जुन दिउँसो मध्य दिउँसो भन्छु, आइतबारको दिन राहु काल अपराह्न 4 बजेर 30 मिनटदेखि 6 बजेसम्म रहनेछ र यो समयमा तपाईँले कुनै पनि महत्त्वपूर्ण काम आइतबारको दिन साँझ पख नगर्नु राम्रो हुन्छ। यो समयमा राहु काल हुन्छन्, कुनै सामान खरिद गर्ने अथवा बाहिर निस्किने काममा यो समय छल्नु उत्तम हुनेछ। आइतबार अपराह्न 4:30 देखि 6 बजेसम्म चाहिँ अशुभ समय राहु कालको समय मानिन्छ। त्यस्तै गरी सोमबारको दिन रहेको छ, सोमबारको दिन चाहिँ बिहान 7 बजेर 30 मिनटदेखि 9 बजेसम्मको लागि राहु कालको समय मानिएको छ र यो समयमा तपाईँले कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्किने
काम अथवा महत्त्वपूर्ण सामान कसैलाई दिने अथवा सामान किन्ने काम नगर्नु उत्तम हुनेछ। यहाँले त्यो गर्नुभएमा यहाँले सुत्यो जस्तो फाइदा यहाँलाई हुँदैन, त्यसले हराउने टुट्ने फुट्ने अथवा त्यसबाट छिटै तपाईँले घाटा बिहोर्नुपर्ने हुन्छ। सोमबारको दिन चाहिँ फेरि बिहान काल राहु पर्नेछ। मङ्गलबारको दिन काल राहु दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म हुन्छ र यो समयमा पनि तपाईँले महत्त्वपूर्ण कामको सुरुवात नगर्नु अथवा महत्त्वपूर्ण सामान किनमेल नगर्नु उत्तम हुन्छ। 3:00-4:30 मङ्गलबार राहुकालको समय हो। बुधबारको दिन भने मध्य 12:00 बजेदेखि 1:30 बजेसम्मको समयलाई राहुकाल मानिएको छ र यो मध्याह समयमा बुधबारको दिन चाहिँ हजुरहरूले यो मध्याह समयमा 12:00 बजेदेखि 1:30 कुनै यात्रामा सुरुवात नगर्ने अनि सामान किन्ने अथवा कसैलाई केही दिने कुरा पनि तपाईँले यो मध्याह समय बुधबारको दिन बार्नु उत्तम हुनेछ। अनि 1:30 अथवा 12 बजेभन्दा अगाडि नै केही गर्नुपर्ने काम छ भने तपाईँले गर्नु राम्रो हुन्छ। बिहिबारको दिन राहुकाल 1:30-3 बजेसम्म रहने गर्छ र यो समयमा तपाईँले यात्रामा निस्किने अथवा कुनै सामान किन्ने अथवा बेच्ने काम नगर्नु सुरुवात नगर्नु राम्रो हुन्छ। कुनै काम गरिरहनु भएको छ, यात्रामा हिँडिरहनु भएको छ, सामग्री बेचिरहनु भएको छ भने यसले फेरि केही फरक पर्दैन। तर तपाईँले ठ्याक्कै बिहिबारको दिन 1:30 बजेपछि तपाईँले दोकान खोल्नुभयो, 2 बजेतिर दोकान खोल्नुभयो र तपाईँले पहिलो ग्राहकलाई बेच्नुभयो भने त्यसलाई चाहिँ खराब मानिन्छ। त्यसले गर्दा पहिले नै काम भइरहेको छ, जस्तो अब यात्रा गरिरहनु भएको छ, सामान अगाडिदेखि दोकान पसल खोल्न व्यापार गरिरहनु भएको छ, अगाडिदेखि तपाईँको पसलमा गएर सामान किनिरहनु भएको छ भने फेरि यसले केही फरक पर्दैन, तपाईँले सुरुवात चाहिँ गर्न नहुने भन्ने कुरा मात्रै हो। शुक्रबारको दिन राहुकालको समय बिहान 10:30-12 बजेदेखि 12 बजेसम्मको समय हो र यो समयमा तपाईँले महत्त्वपूर्ण काम नगर्नु राम्रो हुन्छ। र शनिबारको दिन बिहान 9:00 बजेदेखि 10:30 सम्मको समयको राहुकाल हो र शनिबारको दिन तपाईँले बिहान 9:00 बजेदेखि 10:30 बजेको समयमा कुनै पनि महत्त्वपूर्ण यात्रामा ननिस्किनु अथवा कुनै पनि सामान किनबेच गर्नुपर्ने छ भने त्यो समयमा खोलेर सामान किनबेच नगर्नु राम्रो हुन्छ। तपाईँले यो राहुकाललाई यसरी सम्झेर बार्नु उत्तम हुनेछ। मैले तपाईँलाई बार अनुसार राहुकाल कसरी छल्ने भन्ने बारे महत्त्वपूर्ण जानकारी प्रस्तुत गरेँ। यो अगाडि पनि मैले भनेको थिएँ, सूर्योदय अनुसार अगाडि समय घटी बढी हुन सक्नेछ। जस्तै 6 बजेर अगाडि नै सूर्योदय भयो भने यहाँ थोरै समय अगाडि घटाउनु पर्ने हुन्छ अनि सूर्योदय पछाडि छ बजेर अगाडिपट्टि सूर्योदय हुन्छ, छुट्टा दिन छन् भने यहाँ थोरै समय ख्याल गर्नुपर्ने हुन्छ। अरू समय भनेको त्यसरी नै हामीले विचार गर्नुपर्ने हुन्छ। धेरैको जिज्ञासा राहुकालको बारेमा मैले आज जानकारी प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। ज्योतिष सम्बन्धी वास्तु सम्बन्धी परामर्श यहाँ लिन चाहनुहुन्छ भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।